हेलो स्टुडेन्ट्स आज हामी पढ्नेवाला छ वुमेन चेन्ज द वर्ल्ड लेसन 2। ओके अब यो चाहिँ एउटा स्टोरीबाट लेट्स स्टडी अबाउट द लेसन। ओके सो सुमाना लिभ्स इन उडिसा विथ अ हस्बेन्ड एन्ड टु चिल्ड्रेन है। अब सुमाना चाहिँ आमा भइहाल्यो अनि ऊ चाहिँ उडिसामा बस्छ आफ्नो हस्बेन्ड र दुईवटा नानीसँग है। सी हेज अ डटर एन्ड अ सन, एउटा छोरा र छोरी छ अनि दुईजनै छोरा र छोरी प्राइभेट स्कुलमा जान्छ। अनि सुमाना चाहिँ डोमेस्टिक हेल्प एन्ड हर हस्बेन्ड इज एम्प्लोइड एज अ वर्कर इन एन अटोमोबाइल फ्याक्ट्री है। उसको हस्बेन्ड सुमनाको हस्बेन्ड चाहिँ अटोमोबाइल फ्याक्ट्रीमा काम गर्छ, वेयर सुमना चाहिँ अर्काको घरमा काम गर्छ। In an accident in the factory, Sumana's husband breaks his arm and loses his job है। अब फ्याक्ट्रीमा काम गर्दाखेरि चाहिँ सुमनाको हस्बेन्डको एक्सिडेन्ट भएर चाहिँ एउटा हात नै बाचिन्छ र उसले आफ्नो काम पनि पाउँदैन। नाउ द फ्यामिली इज डिपेन्डेन्ट अन सुमनास अर्निङ्स अलोन है। अब अस्ति त आप्पा र आमा दुईजनाले कमाउँदै थियो, तर अहिले त आप्पाको जब छैन, त्यसले गर्दा आमाको कमाइमा चाहिँ सबैजना डिपेन्डेन्ट छ। सुमना इज फेस्ड विथ द च्यालेन्ज अफ वाट टु डु अबाउट हर चिल्ड्रेन कन्टिन्युङ द एडुकेसन सिन्स सी क्यान नट सपोर्ट बोथ अफ देम है। अब सुमनाको पुरा टेन्सन आयो कि ला अब म छोराछोरी दुईजनालाई प्राइभेट स्कुलमा कसरी पढाउनु, मेरो एकजनाको कमाइले पढाउनु सक्दैन भन्ने टेन्सन आयो है। आइएम रियली वरिड हाउ विल आई पे माई चिल्ड्रेन स्कुल फिज भन्दै। अब म पुरा टेन्सन भयो, म नानीहरूको स्कुल फिज कसरी दिनु भन्दै सुमनालाई टेन्सन भयो। इफ यु वर सुमना वुड यु स्पेन्ड द मनी टु एजुकेट यर सन अर डटर। ओके सो अब अगर तपाईँ चाहिँ सुमना भएको भए चाहिँ पैसा चाहिँ तपाईँ चाहिँ सुमना भएको भए चाहिँ तपाईँले कमाएको पैसा चाहिँ नानीहरूको एडुकेसनमा लाउँथ्यो। Okay, very often in cases like Sumana's, when parents face financial problems, they decide to stop their daughter's education so that the son can continue to study. Many people in our society also believe that girls should not be educated, right? Okay, so हाम्रो यता के अब सुमनाको केसेसमा जस्तै अब मेन हाम्रो सोसाइटीमा पनि के हुन्छ, अब कुनै एउटा फाइनेन्सियल पैसाको प्रब्लम आयो भने चाहिँ के गर्छ, छोरीलाई चाहिँ स्कुल पठाउँदैन, घरमै राख्छ अनि छोरालाई चाहिँ स्कुल पठाउँछ हो। फर्स्ट प्रिफरेन्स चाहिँ छोरालाई नै दिन्छ अनि अब यता सोसाइटीको बिलिभ छ कि छोरीहरू चाहिँ पढ्नु हुँदैन भन्ने खालको के हो। इट इज मोर इम्पोर्टेन्ट एन्ड द्याट यर ब्रदर गोज टु स्कुल। अब आमाले पनि भन्दैछ तिम्रो दाजु चाहिँ स्कुलमा जानु पऱ्यो, इट्स भेरी इम्पोर्टेन्ट हो। वेरेस अब छोरीको चाहिँ त्यति उनीहरूलाई ज्ञान लागेको छैन कि अब छोरी पनि स्कुल जानुपर्छ भनेर, बट देन दे फिल गर्ल्स सुड नट बी एजुकेटेड। Okay, so according to the 2001 census in India, literacy levels of males is 82%. है male को literacy rate 82%, while it is only 65% for females. This means more males in India can read and write as compared to females. So यो सेन्ससले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ बेसी केटा र केटीको उयो जनसङ्ख्या हेर्दाखेरि चाहिँ केटाको जनसङ्ख्या चाहिँ बेसी छ, जसले चाहिँ पढ्नु सक्छ लेख्नु सक्छ है। अनि दिस इज नोन एज द जेन्डर ग्याप इन एडुकेसन द्याट कन्टिन्युज इभन टुडे। अब यसलाई भन्छ जेन्डर ग्याप है, किनकि अब त्यहाँनिर यति बेसी ग्याप छ, बेसी अब केटा र केटी इक्वली पढ्नु सक्ने त छैन नि त यता यो अकर्डिङ टु द सेन्सस केटाहरूले बेसी पढ्नु सक्दैछ हो। सो दिस इज कल्ड जेन्डर ग्याप इन एडुकेसन। वाट आर सम अफ द प्रब्लम्स अफ नट एन्करेजिङ गर्ल्स टु गेट एन एडुकेसन। अब केटीहरूलाई स्कुलमा नपठाउनुको के प्रब्लमहरू छ। ओके सो क्रिएट्स इनइक्वालिटी। फर्स्टमा चाहिँ केटीहरूलाई काममा स्कुल पठाएन भने चाहिँ त्यो के प्रब्लम आउँछ भन्दाखेरि इनइक्वालिटी क्रिएट हुन्छ। नाउ इफ गर्ल्स आर नट एजुकेटेड इट क्रिएट्स इनइक्वालिटिज बिट्विन जेन्डर्स विथ गर्ल्स बिङ कन्सिडर्ड इन्फिरियर टु बोइज है। अब इनइक्वालिटी हुन्छ किनकि केटा र केटीलाई सेम इक्वल भनेर ठानिँदैन, किनकि केटाहरूलाई त पढ्नु सक्छ है लेख्नु सक्छ, वेरेस केटीहरूले त पढ्नु सक्दैन लेख्नु सक्दैन, त्यसले गर्दा केटीहरू चाहिँ अलिक इन्फिरियर नै मान्छ। अर्को चाहिँ फाइनेन्सियल डिपेन्डेन्स है। अगर केटीहरू चाहिँ एजुकेटेड छैन या उनीहरूकोमा काम छैन भने चाहिँ के हुन्छ, उनीहरूको अब इन्कम पनि लिमिटेड हुन्छ है। अन्त के हुन्छ, उनीहरू चाहिँ अब पैसाको लागि चाहिँ आफ्नो हस्बेन्डहरूमाथि डिपेन्ड गर्नुपर्छ। अफेक्ट्स फ्युचर जेनेरेसन है। अब फ्युचर जेनेरेसनलाई पनि अफेक्ट हुन्छ किनकि इफ देयर आर नो एजुकेटेड वर्किङ वुमेन इन द फ्यामिली द बिलिभ द्याट गर्ल्स सुड नट बी एजुकेटेड विल कन्टिन्यू थ्रु जेनेरेसन्स है। अब अगर घरमा चाहिँ कुनै केटीलाई अब एजुकेसन पाएको छैन या पढेको छैन, पढेर कामहरू गर्दै गरेको छैन भने चाहिँ अब जेनेरेसन आफ्टर जेनेरेसन चाहिँ यही कुरालाई मान्दै जान्छ, ओ ओके केटीहरू चाहिँ स्कुल जानु हुँदैन पढ्नु हुँदैन केटाहरूलाई पठाउनु पर्छ भन्ने हुन्छ। सो फ्युचर जेनेरेसन इज अल्सो अफेक्टिङ, किनकि अब फ्युचर जेनेरेसन को के छोरीहरूले पनि स्कुल जानु पाउँदैन हो।
And the historically as well girls were not encouraged to go to school in अब हिस्ट्रीमा हेऱ्यो भए पनि केटीहरूलाई चाहिँ अब स्कुल चाहिँ पठाउँथेन है स्कुल जानुपर्छ केटीहरू भने मान्थेन होइन इभन इन कम्युनिटिज वे स्किल्स लाइक पोट्री विभिङ एन्ड क्राफ्ट्स वर टट गर्ल्स एन्ड वुमेन ओन्ली प्लेड अ सपोर्टिभ रोल है अब द फर इक्जाम्पल इन द पोट्री कम्युनिटी वुमेन वर नट अलाउड टु अपरेट द विल है अब पट बनाउने उयसमा फ्याक्ट्रीमा पनि के हुन्छ त्यो कम्युनिटीमा पनि अब वुमेनहरूलाई मजाले काम गर्नु दिएको थिएन है उनीहरूलाई अब त्यो विललाई अपरेट गर्नु दिएको थिएन अब उनीहरूको काम चाहिँ के हो त्यो माटोहरू कलेक्ट गर्ने है त्यसलाई चाहिँ प्रिपेयर गर्ने मात्रै हो अब त्यो टेक्निकल इस्यु त्यो मेसिनहरू चाहिँ चलाउनु दिएको थिएन सो इन द 19th सेन्चुरी एज इट बिकेम मोर कमन टु सेन्ड चिल्ड्रेन टु स्कुल एफर्ट्स वर मेड टु ओपन स्कुल फर गर्ल्स होइन 19th सेन्चुरीमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब छोरीहरूलाई पनि स्कुल पठाउनेको छोराछोरीहरूलाई स्कुल पठाउनेको अब यो स्टार्ट भयो होइन त्यहाँदेखि चाहिँ अब ओके सो केटीहरूको लागि पनि स्कुल खोल्नुपर्छ भनेर चाहिँ त्यहाँदेखि स्टार्ट भयो There was still a lot of opposition to sending girls to school. However, in a few families, girls, women began educating themselves. है अब त्यो छोरी नानीहरूको लागि त स्कुल बनायो तर पुरा अपोजिसन आयो कि मान्छेहरूले भने कि ओके होइन केटीहरूलाई चाहिँ स्कुल पठाउनु हुँदैन भनेर हो त्यसले गर्दा कतिजना केटीहरू चाहिँ आफ्नो घरमा आफै एजुकेट गर्नु थाल्यो ओके सो सी वाज यता अब राज सुन्दरी देवीको बारेमा पढौँ है सी वाज बर्न इन वेस्ट बेङ्गल 200 इयर्स अगो है ऊ चाहिँ अब 200 इयर्स अगोमा चाहिँ वेस्ट बेङ्गलमा जन्मेको रहेछ अनि ऊ चाहिँ पढ्नुको लागि चाहिँ पुरा इच्छा थियो उसको हो त्यहाँदेखि चाहिँ उसले चाहिँ आफै पढाउन थाल्यो है कसरी लेटरलाई रिड गर्नुपर्ने अल्फाबेटहरू के रहेछ भने चाहिँ ऊ आफैले चाहिँ आफै पढ्न थाल्यो अनि एट द एज अफ 60 सी रोड हर अटोबायोग्राफी अमर जीवन है अन्त ऊ 60 वर्षको हुँदाखेरि चाहिँ आफ्नो अटोबायोग्राफी लेख्यो अटोबायोग्राफीको नाम चाहिँ अमर जीवन भनेर है अनि अब रुकेया शकावत हसेनको बारेमा पढौँ है अब उसलाई चाहिँ स्कुल जानु दिएको थिएन है सी वाज स्टप फ्रम गोइङ टु स्कुल त्यसले गर्दाखेरि चाहिँ सी लर्न टु रिड एन्ड राइट फ्रम हर ब्रदर एन्ड सिस्टर है उसको दाजुबहिनीकोबाट सिक्यो कि कसरी लेख्नु कसरी पढ्नु भनेर त्यहाँदेखि चाहिँ उसले चाहिँ एउटा बुक लेख्यो ऊ 25 वर्षको हुँदाखेरि उसले बुक लेख्यो अनि सी अल्सो ओपन अ स्कुल फर गर्ल्स इन कोलकाता है अब केटीहरूको लागि उसले एउटा स्कुल पनि खोल्यो कोलकातामा अनि पण्डिता रामाबाई अब सी लर्न टु रिड एन्ड राइट फ्रम हर पेरेन्ट्स चाहिँ आफ्नो पेरेन्ट्सकोबाट सिकेको रहेछ उसले चाहिँ कसरी पढ्नु भन्ने कुराहरू है त्यहाँदेखि चाहिँ उसले चाहिँ एउटा मिसन फर विडोज इन पुणे सेटअप गरेको थियो होइन एट द मिसन दे ट्रेन्ड वुमेन टु बी इन्डिपेन्डेन्ट त्यो मिसनमा चाहिँ के सिकाउँथ्यो भन्दाखेरि चाहिँ त्यो मिसनमा चाहिँ विडोजहरू हुन्थ्यो जसको विडोज भनेको चाहिँ जसको हस्बेन्डहरू खसिसकेको हो तिनीहरूलाई विडो भन्छ अनि त्यो विडोहरूलाई चाहिँ यस्तो प्रकारले ट्रेन गरे कि अब इन्डिपेन्डेन्ट हुनुपर्ने भनेर चाहिँ ट्रेन गराए है So women were taught skills like carpentry and how to run a printing press. What was the positive outcome of these women being educated है अब कतिजना वुमेन अब एजुकेटेड भयो कोहीले आफै पढायो हो कोहीले स्कुलमा गयो कोहीले अब आफ्नो पेरेन्ट्सबाट सिक्यो सो त्यसको पोजिटिभ आउटकम्स चाहिँ के जस्तो लाग्छ तपाईँलाई ओके सो दे एन्करेज अदर वुमेन टु लर्न टु रिड एन्ड राइट एन्ड बी इन्डिपेन्डेन्ट है अब एकजना मान्छे एकजना केटी या एकजना नारी अब पढ्नु सक्ने खालको भयो भने चाहिँ त्यहाँदेखि चाहिँ के भयो कि अरू केटी पनि पढ्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले एन्करेज गर्यो हो त्यहाँदेखि दे रोड अबाउट इनइक्वालिटिज दे फेस्ड एज वुमेन एन्ड क्वेसन एक्जिस्टिङ प्र्याक्टिसेस इन द सोसाइटी द्याट वर अगेन्स्ट वुमेन है त्यहाँदेखि चाहिँ उसले चाहिँ अब इनइक्वालिटिजको बारेमा चाहिँ आवाज उठाउन थाल्यो त्यहाँदेखि स्कुल पनि बनायो जहाँनिर चाहिँ अब केटीहरू जानु सक्छ त्यो स्कुलमा अनि उनीहरूले चाहिँ के गर्यो दे टुक अप द कज अफ वुमेन्स रिफर्म सपोर्टिङ पोर वुमेन एन्ड विडोज ओके डु यु थिङ्क इट वुड हेभ बिन इजी फर दिज वुमेन टु डु वाट दे डिड अब तपाईँलाई के लाग्छ कि त्यो केटीहरूले अब जस्तै स्कुल सेटअप गर्यो है इनइक्वालिटिजको बारेमा आवाज उठायो त्यो चाहिँ अब त्यो गर्नु चाहिँ इजी थियो कि डिफिकल्ट फेस गर्यो के जस्तो लाग्छ अनि वाट आर सम डिफिकल्टिज दे वुड हेभ फेस अब वाट डु यु थिङ्क